मामा घर आएका किशोरको पोखरीमा डुबेर मृत्यु। पाल्पाको रैना देवी छहरा गाउँपालिका एकमा पौडी खेल्ने क्रममा डुबेर एक गए राति एकजनाको मृत्यु भएको छ। गुल्मीको छत्रकोट गाउँपालिका तीन चोयागा घर भई हाल मामा घर आएका 14 वर्षीय मनोज रेशमीको डुबेर मृत्यु भएको हो। मामा घर नजिकै डमराई पोखरीमा पौडी खेल्ने क्रममा उनी डुबेर बिहोस भएका थिए। बिहोस भएको रेशमीलाई उपचारका लागि युनाइटेड मिसन अस्पताल तानसेन लगिएको थियो। जिल्ला अस्पताल तानसेनमा उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।